राजनीतिक दललाई चुनाव जित्न जनमुखी योजना र लोकप्रिय उम्मेदवार चाहिन्छ। तर हाम्रा मुख्य नेताहरू चुनावी अभियानमा पनि आपसी गाली गलौजमै रमाइरहेका छन्। कान्तिपुर समाचारमा आज मधेसका दलित विपन्न बस्तीमा भोक र खुट्टा टेक्न आफ्नै भुइँको चिन्ता भइरहँदा उम्मेदवारहरू आश्वासन र प्रलोभनका पोका लिएर भोट माग्न पुगेको सम्बन्धी विशेष सामग्री पनि हामीसँग छ। 17 खर्ब भन्दा बढी बजेट ल्याउने सरकार को तयारी अनि अन्तर्राष्ट्रियमा श्रीलङ्काको सङ्कट र खेलकुदमा भलिबल र क्रिकेटको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। वर्षौंदेखि नाकमुख समेत नदेखाएका नेता कार्यकर्ता भोट माग्दै दलित र विपन्नको बस्तीमा हातमुख जोड्नै मुस्किल हुने सामु आश्वासन र प्रलोभनका चाङ। दलित भन्छन् टेक्ने जमिन देऊ। शीर्ष नेताहरूको देश दौडाहा गाली गलौजमा केन्द्रित, कार्यकर्ता ताली ठोक्नमै व्यस्त। जनताका गुनासा र स्थानीय मुद्दा ओझेलमा। पुष्पकमल दाल प्रचण्डलाई भन्न चाहन्छु, तपाईले कुनै दुर्घटनाको धाक नलागे हुन्छ, अन्त्यमा तपाई चिसै पानीले नहुनु। अडिनोस् लास्टमा हाम्रो सबै तपाईलाई खनाइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन। चुनाव लक्षित र प्रचारमुखी योजना सहित झण्डै 17.5 खर्बको बजेट ल्याउने सरकारको तयारी। कृषि र औद्योगिक उत्पादन प्राथमिकतामा। आर्थिक र राजनैतिक अप्ठ्यारोमा परेको श्रीलङ्कामा फेरि सङ्कटकाल। देशैभर प्रदर्शन चर्केपछि प्रधानमन्त्री राजापाक्से राजीनामा दिने तयारीमा। र राष्ट्रिय भलिबलमा आर्मीको महिला टिमलाई पहिलो उपाधि। पुलिसलाई हराउँदै एनबिए लिग च्याम्पियन। पुरुषतर्फ पनि आर्मीकै दबदबा। मतदान हुन एक साता पनि बाँकी छैन। मध्य प्रदेशका विपन्न दलित परिवारका घर आँगन पनि यतिखेर दलका चुनावी पोस्टर र झण्डाले रङ्गिएका छन्। सबै दलका नेता कार्यकर्ता र उम्मेदवारहरू दलित बस्तीमा पुगेर आश्वासन र प्रलोभन बाँड्दैछन्। तर मुसहर, डोम, सदा लगायत मधेसका करिब 12 लाखभन्दा बढी भूमिहीन दलित समुदायको चिन्ता भने साँझ बिहानको गर्जा कसरी टार्ने भन्नेमा छ। विपन्न दलितलाई हातमुख जोड्ने काम र टेक्ने आफ्नै जमिनको आशाले छोडेको छैन। मध्य प्रदेशका दलित बस्ती चुनावी पोस्टर, पम्पलेट, तुल ब्यानर र झण्डाहरूले रङ्गीचङ्गी बनेको छ। मौतरीको बल्बा नगरपालिका धमौरामा 250 घर मुसहर र करिब 25 घर चमार जातिको रहेको छ। पछिल्लो 4.5 वर्षदेखि मुख देखाउन समेत नआएका जनप्रतिनिधि र विभिन्न दलका नेताहरू अहिले राति सुतेको बेला पनि भोटका लागि दलितको घर बस्ती चाहर्ने गरेका छन्। कोनो कमी नहीं जैसे नेता के दिन में जाल रात में जाल ओकरा जरूरी ही आवे के मांगे के मौका है, अब जहाँ दिए। धनुषाको मुखियापट्टि मुसहरनिया तुलस्याहीका मुसहर बस्तीको अवस्था पनि उस्तै छ। सार्वजनिक र ऐलानी जग्गामा ससाना छाप्रो बनाएर बस्दै आएका विपन्न दलितहरूलाई दैनिक ज्याला मजदुरी नगरे मुखमा माड लाग्दैन। कामका लागि निकल्नु अघि नै उनीहरूको बस्तीमा उम्मेदवारहरू आश्वासन बाँड्दै पुग्ने गरेका छन्। अब जे कैंडिडेट में कोई ठाड़ हो तभी अल वोट लेल के गेले, ओकरा फेर आदमी से कोई मतलब नहीं। तो हमरा सबके वह आदमी चाहिए कि हर चीज में साथ दिए के लागी। चाहे कि केकरो बड़े बीमारी पड़ले ओकरा फोन के लिए तुरंत आयल, केकरो कोई चीज के दिक्कत पड़ले ओकरा के लिए फोन आयल। कल के समस्या भेल, लेट्रिन के समस्या भेल, जमीन के समस्या भेल, घर द्वार के समस्या है, रास्ता पेरा के समस्या है। चरित्रवान नेता, चिन्तनशील नेता र त्यो देशप्रतिको माया ममता हुने नेता, त्यस्ता नेताहरूलाई चाहिँ रोजौँ यिनै भित्रबाट। मधेसको 8 जिल्लामा दलितहरूको बाक्लो बस्ती छ। पानीको स्रोतका रूपमा बस्तीमा केही चापाकल छन्। खुला चौर्ने अधिकांशको शौचालय हो। उचित शिक्षा, स्वास्थ्य उपचार र रोजगारीबाट वञ्चित उनीहरू बिहानको छाकपछि बेलुका के खाने भन्ने पिरौलोमा छन्। मुसहर बस्तीमा आउने नेताहरूले पैसा र मदिराको प्रलोभन पनि दिने गर्छन्। तर वर्षौंदेखि ठगिएका दलितहरू यसपालि आश्वासनमा मात्र भोट नदिने अठोटमा छन्। अब दारू पानी पिए के ना है, पहले के जमाना अब गेल है, अब के छरा से दारू पानी नहीं पीते।
जे मुसरी के देखभाल करते तेकरे वोट देते है, न तो पैसा पर उतरे वाला न है। मध्य प्रदेशको कुल 33,31,170 जना मतदाता मध्ये आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% भन्दा बढी दलित मतदाताको संख्या छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धमौरा, महुतरी। निर्वाचन आयोगले चुनावका लागि संवेदनशील ठानिएका 17 जिल्लाका लागि अनुगमन टोली खटाउने तयारी गरेको छ। आयोगले अति संवेदनशील जिल्लाका रूपमा लिएका 17 जिल्लाका लागि 17 जना सहसचिवको टोली भोलिबाट खटाउनेछ। टोलीले चुनावी तयारी र आचार संहिताको अनुगमन गर्ने र आयोगलाई प्रतिवेदन बुझाउनेछ। आयोगले वैशाख 30 गते हुने निर्वाचनका लागि 77 वटै जिल्लामा मतपत्र मुख्य निर्वाचन अधिकृतलाई जिम्मा लगाइसकेको जनाएको छ। सुरक्षा निकायले ती मतपत्रहरूको निगरानी गर्नेछन्। आयोगले 27 गते भित्र कर्मचारी र निर्वाचनलाई आवश्यक पर्ने सामग्रीहरू पुगिसक्ने पनि जनाएको छ। मुलुकमा स्थानीय तह निर्वाचनको चटारो छ। दलका नेता, कार्यकर्ता र उम्मेदवारहरू आआफ्ना प्रतिबद्धता र आश्वासन बाँड्दै मतदाता रिझाउन केन्द्रित छन्। तर आआफ्ना पार्टी र उम्मेदवारलाई जिताउन देश दौडाहामा निस्केका शीर्ष नेताहरूलाई विकास र जनहितका मुद्दामा भने वास्तै देखिन्न। बरु उनीहरू एक अर्का विरुद्ध गाली गलौजमै रमाइरहेका छन्। जहाँ पुग्छन् त्यहाँ अरूलाई व्यक्तिगत रूपमा समेत सक्दो गाली गर्छन्। कार्यकर्ता पनि उस्तै त्यसैमा ताली ठोक्छन्। बुटोलमा भएको चुनावी सभामा नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान च्यात्न खोजेको र संसद विघटन गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिए। पार्लियामेन्ट चल्न पनि नदिने, पार्लियामेन्ट भङ्ग गरेको गर्ने ओलीजी उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ? यहाँ पनि त्यही हालत होला भोलि। चुनावी प्रचारकै लागि प्रदेश 1 पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि के कम सत्ता गठबन्धन 5 दलप्रति आक्रोश पोखे। त्यसमा मात्रै उनी कहाँ रोकिन्छन् र पूर्व सहकर्मीद्वय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति रुखो वचनमा गाली नै गरे। म प्रचण्डलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, तपाईले कुनै दुर्घटनाको धाक नलाए हुन्छ, अन्तिममा तपाई चिसै पानीले नहुनुहुन्छ। मैले के गरेछु त भन्दा सर्पको बच्चालाई दुध खुवाए। स्थानीय तहको निर्वाचनको प्रचार प्रसारमा देश दौडाहा गरिरहेका शीर्ष नेताहरूले अधिकांश सभामा देश बदल्ने योजना र जनताका समस्या समाधानका खाका ल्याएका छैनन्। आपसी गाली गलोच र एक अर्काप्रति कटाक्ष उनीहरूको प्राथमिकतामा देखिन्छ। दक्षिणपन्थी गठबन्धनहरू नेतृत्व नेकपा एमाले केपी ओलीले गरिरहेका छन्, जहाँ राष्ट्रवाद जस्ता दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू त्यो गठबन्धनमा सामेल छ। केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो। उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेदवारलाई अडिनोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन। साना तथा स्वतन्त्र उम्मेदवारका छिटफुट प्रभावलाई छाडेर देशभरका स्थानीय तहमा प्रमुख दलहरूबीच रस्साकसी हुँदै गर्दा एकातिर सत्ता गठबन्धन छ, अर्कातिर एमाले सहितको तालमेल। तर तामझाम सहित पार्टीका नेता कार्यकर्ता भेला गरेर प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री एक अर्काको खेदो खन्न व्यस्त हुनुले विकास र समृद्धिको आकांक्षा पूरा गर्ने बाचा उनीहरूको प्राथमिकतामा छैन भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रमुख दलका शीर्ष नेता एजेन्डा भुलेर किन गाली गलौजमा उत्रिएका होलान्? जनताको आवाज। जनताहरूलाई झुक्याएर आखिर कुर्सीको लागि उनीहरू मिली मतमा चुनाव लडेको जस्तो लाग्यो। जनतामा जाँदाखेरि आफ्नो एजेन्डा प्रष्ट भएन, अर्काको विरोध गरेर आफू राम्रो देखिने उद्देश्य, यो राम्रो सन्देश चाहिँ होइन। धरती मातालाई नि बिर्सेर उहाँहरू गाली गलौजमा उत्रिनु भएको जस्तो लाग्छ। गाली गलौज भन्नु न उहाँको आफ्नो व्यक्तिगत कमी कमजोरी। नेताहरूले जनतालाई एउटा चाहिँ मूर्ख बनाइरहेछ। उसले काम गरेको छैन, एकअर्कालाई देखासिकी गर्छ, एकअर्कालाई विरोध गर्छ। आफ्नो स्वार्थको पछाडि डुबेछ। कुसंस्कार हो, राजनीति विकृति हो। एकअर्काको खुट्टा तानेर बेकुब बनाएर आफू अगाडि पुग्नको लागि। मैले के गरेको छु यो हेर्ने आँखा छैन,
अरूको कमेन्ट गर्ने आँखा मात्रै हो। सबै ठाउँमा मैले जित्नुपर्छ भने अहम त जसलाई पनि हुन्छ। गाली गलौज यो चाहिँ सामान्य कुरा जस्तो लाग्छ। राजनीतिक दलमा आफूले आफ्नो मत माग्ने हो, तथा अरूका निम्ति घोचघाच गर्न जरुरी छैन। तपाईँसँग कुनै प्रतिस्पर्धामा हामी झैझगडा छैनौँ। जाने बाटो 2-3टा हुन्छ, त्यो बाटोमा जुन सफल हुन्छ त्यो बाटो लाग्नुपर्छ। आफ्नो एजेन्डाहरू बिर्सेर गालीगलौजमा उत्रेको जस्तो भिडले तलबाट दिने तालीले गर्दाखेरि नै यो अहिले चाहिँ एकअर्कालाई गाली गर्ने प्रवृत्ति चाहिँ बढी हुँदै गएको। गाली गरेर जनताले मन जित्दै शक्तिको पनि होला केही खेलहरू। आफ्नो स्वार्थ कसरी पुरा हुन्छ, उनीहरू त्यही स्वार्थको पछाडि भागिरहेका हुन्छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाका मतदाताले स्थानीय तहका उम्मेदवारसँग ठूला र महत्त्वाकांक्षी आश्वासनभन्दा सुशासनको अपेक्षा गरेका छन्। सहज स्वास्थ्य शिक्षा, खानेपानी, सडक, ढल, शान्ति सुरक्षामा पनि मतदाताको चासो छ। आसन्न चुनावका लागि मतदाता भेट्न घर दैलो गरिरहेका दल र उम्मेदवारले चाहिँ के भन्दैछन् त? सहकर्मी पर्वतराज घिमिरेको स्थलगत रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि बुढा नीलकण्ठ नगरपालिकामा पनि सबै राजनीतिक दलहरूले आफ्नो पक्षमा माहौल बनाउन बिहानैदेखि घर दैलो कार्यक्रमहरू गर्दै आएका छन्। यहाँ जित्ने स्थानीय प्रतिनिधिहरूले चाहिँ नि यो सुशासनमा चाहिँ अलि राम्रो काम गर्दै हुन्थ्यो जस्तो लाग्छ। अलिकति भ्रष्टाचार मुक्त नगरपालिका बनाइदियोस्। अघिल्ला निर्वाचनमा जस्तै यो पटक पनि मतदाताहरूले ठुलो सपना बुनेका छैनन्। सुलभ स्वास्थ्य शिक्षाको माग गरेका छन्। चुनौतीहरूलाई अवसरको रूपमा रूपान्तरण गर्दै हामीले चाहिँ बुढानीलकण्ठलाई एउटा समृद्ध बुढानीलकण्ठ, सम्मानित बुढानीलकण्ठवासी बनाउने अभियान अन्तर्गत हाम्रो मुद्दाहरू, हाम्रो नीति कार्यक्रमहरू लिइरहेका छौँ। म सेवक भएर काम गर्न चाहन्छु र उहाँहरूको त्यो सबै समस्याहरू मैले समाधान गर्नका लागि मेरो पहिलो अठोट नै त्यही नै हुन्छ भनेर मैले भनेको छु। 2074 को स्थानीय तहको निर्वाचनमा 13 वडा मध्ये 11 वडामा विजयी भएको नेकपा एमालेलाई यो पटक आफ्नो साथ जोगाउन चुनौती छ। सत्ता गठबन्धन दलबीच तालमेल हुन नसकेपछि नेकपा एकीकृत समाजवादीले बुढा नीलकण्ठका स्थानीय तहमा प्राय सबै स्थानमा आफ्नो उम्मेदवारी दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि कुराहरू, ज्येष्ठ नागरिकका लागि कुराहरू, बालबालिकाका लागि कुराहरू, लागु औषध विरुद्धका कुराहरू, यी सबै एजेन्डामा चाहिँ हामी छलफल गरेर अगाडि बढ्ने हाम्रा योजनाहरू लिएर अगाडि बढिरहेका छौँ। पूर्वाधारको विकास स्थानीय तहबाटै हुने भएकाले विकास प्रेमी उम्मेदवारलाई विजयी गराए मात्रै आम नेपालीको भविष्य सुन्दर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। स्थानीय तहको निर्वाचन मिति जति नजिकै उति नै यसको रौनक बढ्दै गइरहेको छ। संघीयतापछि बनेको देशको कान्छो जिल्ला रुकुम पूर्वमा पनि चुनावी रनको छ। उम्मेदवारहरू मत माग्दै मतदातासम्म पुगिरहेका छन् भने मतदाता चाहिँ पछिल्लो 5 वर्षको समीक्षामा जुटेका छन्। देश संघीयतामा गएपछि 75बाट 77 जिल्ला पुग्दा थपिएका 2 मध्ये एउटा जिल्ला हो रुकुम पूर्व। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा समेत रहेको रुकुम पूर्वमा 3 वटा गाउँपालिका छन्। स्थानीय तहको पहिलो कार्यकालमा यहाँका जनमनका माग र आवश्यकता परिपूर्ति गरेर नयाँ जिल्लालाई अरू जिल्लाको दाँजोमा पुर्याउन गर्नुपर्ने आंशिक काम भए पनि आगामी दिनमा धेरै काम गर्न बाँकी रहेको सर्वसाधारणको भनाइ छ। सरकारले अझै पनि हामीलाई स्वास्थ्य अनि बाटो पनि पिस होस् अनि हाम्रो गाउँसम्म बाटो पुगोस् भन्नको लागि आशाहरू राख्छौँ। साबिक रुकुमबाट छुटिएर पूर्वी भाग नयाँ जिल्लाका रूपमा कायम भए पनि यसको सदरमुकाम सिस्ने गाउँपालिकाको रुकुमकोटमै रहने कि पुथा उत्तरगङ्गा गाउँपालिकाको गोलखाडामा भन्ने विवाद लामो समयदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। यससँगै यहाँको कृषि, शिक्षा र स्वास्थ्यको गुणस्तरीय विकास हुन सकेको छैन भने सडक तथा विकासका अन्य पूर्वाधार निर्माणमा पनि स्थानीय सरकारको प्रगति सन्तोषजनक मात्रै छ। मध्य पहाडी राजमार्गको सहज पहुँचमा रहेको रुकुम पूर्वमा अर्गानिक कृषि उत्पादन गर्दै मौलिक भाषा, कला र संस्कृतिको प्रवर्धन एवं प्रचार प्रसार गरेर व्यावसायिक पर्यटनको विकास गर्न सकिने अथाह सम्भावना छ। स्वस्थ खालको पिउने पानी जनताले पाउनुपर्ने हुन्छ र त्यस्तै सबल शिक्षा पाउनुपर्ने हुन्छ। त्यस्तै चाहिँ अब सडकहरूलाई पनि त्यस्तै राम्रो निर्माण गर्नुपर्ने हुन्छ र यो पर्यटन स्थल विभिन्न खालका धेरै सम्भावना छन्।
सिस्ने र भूमे गाउँपालिकामा एमाले काङ्ग्रेस गठबन्धन तथा माओवादी केन्द्रबीच चुनावी प्रतिस्पर्धा हुँदैछ भने पुथा उत्तर गङ्गामा 3 दल छुट्टा छुट्टै चुनावी मैदानमा उत्रिएका छन्। जसरी पनि जनमत आफ्नो पक्षमा पार्ने कसरतमा रहेका राजनीतिक दल र उम्मेद्वारहरूले रुकुम पूर्वको विकास र समृद्धिका प्रतिबद्धता मात्रै होइन, यसलाई साकार रूप दिन पनि सक्नुपर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हरेक अत्यावश्यक सेवाका लागि लाइन बस्नै पर्ने अवस्था अन्त्य गर्न के गर्नु पर्ला? ए सरकारी संयन्त्रमा सुधार, बी प्रभावकारी नियमन र सी उपभोक्तामा सजगता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी संयन्त्रमा सुधारमा 46%, बी प्रभावकारी नियमनमा 38% र सी उपभोक्तामा सजगतामा 16%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विपन्न दलित समुदायलाई आश्वासन दिने तर पूरा नगर्ने नेताहरूको प्रवृत्तिलाई के भन्ने? ए हेपाह प्रवृत्ति, बी अराजनैतिक चरित्र र सी स्रोतको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट बनाउने कामलाई तीव्र बनाएको छ। राष्ट्रिय योजना आयोगले दिएको 17 खर्ब 45 अर्बको सिलिङलाई आधार मानेर मन्त्रालयले बजेट बनाउन थालेको हो। गठबन्धन सरकारले आउँदो बजेटमा केही आवश्यक र केही लोकप्रिय कार्यक्रम राखेर आफ्नो साग जोगाउने कसरत गरेको छ। कृषि र औद्योगिक उत्पादन बढाउने उद्देश्यसहित अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट तयारी गरिरहेको छ। तरकारी, धान, मकै, गहुँ जस्ता स्वदेशमै उत्पादन हुने खाद्यवस्तुमा समेत परनिर्भरता बढ्दै गएपछि यो वर्षको बजेट कृषिमा केन्द्रित गर्ने तयारी अर्थ मन्त्रालयको छ। वार्षिक आयात भइरहेको 3 खर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तु घटाउन सके पनि व्यापार घाटा मत्थर हुने र आफ्नो बचाउ गर्न सहज हुने अपेक्षा सरकारले गरेको छ। हाम्रो अत्यधिक आयात भएर जुन हाम्रो अहिलेको वैदेशिक मुद्राको सञ्चितमा जुन दबाव झेलेको छौँ, त्यो चाहिँ पार्टली यो कृषिको बढ्दो आयातले पनि त हो नि हो। यही कुरा चाहिँ हामी किन यसमा एउटा संरचनागत परिवर्तनतर्फ एउटा डिपार्चर किन नगर्ने? अब विज्ञहरूले भने आयात प्रतिस्थापन गर्न सक्ने वस्तुको पहिचान गरी त्यस क्षेत्रमा लगानी बढाउन सुझाव दिँदै आएका छन्। नक्कली खालको निर्यात प्रवर्धन होइन, पाम ओइल, सोया ओइल ल्याएर चाहिँ नै रिप्याकेजिङ गरेर एक्सपोर्ट गर्ने होइन, आयात प्रतिस्थापन जुन हाम्रो आफ्नै उत्पादन हुने र यहाँ उपभोग हुने वस्तुको आयात प्रतिस्थापनमा ध्यान दिनु जरुरी छ। सरकारले आगामी बजेटमा विद्युतीय सवारी साधन र घरेलु प्रयोजनमा प्रयोग हुने विद्युतीय सामग्रीमा छुटका योजना ल्याउने तयारी गरेको छ। दैनिक 95 करोड रुपियाँभन्दा धेरैको पेट्रोलियम पदार्थ आयात हुँदा वैकल्पिक र स्वच्छ ऊर्जाको प्रयोगका कार्यक्रमलाई सरकारले प्राथमिकतामा राख्न लागेको हो। यता व्यापारमा केन्द्रित अर्थतन्त्रलाई उद्योगमा जोड्ने कार्यक्रम समेत बनाइँदैछ। अर्थमन्त्री जनार्दन शर्माले आउँदो वर्ष विकास निर्माणको काममा श्रम सहकारीहरूलाई परिचालन गर्ने योजना बनाएका छन्। अर्कोतर्फ 20 वर्षदेखि ऋण र आयोजनालाई एकैपटक बजेट दिने वा स्थगन गर्ने सम्मका कार्यक्रम समेट्ने तयारी छ। थोरै मर्मत सम्भार गरेर पनि आयोजनाहरू सञ्चालन गर्न सकिनेलाई विशेष प्राथमिकता राखी बजेटमा विशेष प्राथमिकता राखिएको छ। कार्यक्षमतामा कमजोर देखिएको सरकारले बजेट मार्फत आफ्नो साख जोगाउने प्रयासमा लागेको छ। अझ यो वर्ष प्रदेश र प्रतिनिधि सभा सदस्य चयनको निर्वाचन हुने भएकाले सरकारले केही लोकप्रिय कार्यक्रम समेत बजेटमा समावेश गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से 9 महिनाको बीचमा 900 अङ्कले घट्दा लगानीकर्ताले 13 खर्ब 4 अर्ब बराबरको सम्पत्ति गुमाएका छन्। शेयर बजार ओह्रालो लाग्दाको असर सरकारले पाउने राजस्वमा समेत परेको छ। शेयर बजार परिसूचक नेप्से 9 महिनाको बीचमा 900 अङ्कले घट्दा लगानीकर्ताले 13 खर्ब 4 अर्ब बराबरको सम्पत्ति गुमाएका छन्। शेयर बजार ओह्रालो लाग्दाको असर सरकारले पाउने राजस्वमा समेत परेको छ। राष्ट्र ब्याङ्कले शेयर बजारमा प्रवाह हुने कर्जामा कडाई गरेको र ब्याङ्किङ क्षेत्रमा देखिएको तरलताको अभावका कारण पछिल्लो समय बजार निरन्तर घट्दै गएको हो। घट्दो बजारमा लगानीकर्ताले मात्र होइन, सरकारले समेत गुमाउँदै गएको छ। नेपाल कृषि अनुसन्धान परिषदले 28 वर्षमा 723 बालीका बिउ विकास गरेको छ।
31औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा नार्कका अधिकारीहरूले यो अवधिमा धानका 121, मकैका 89, गहुँका 36 जात विकास गरेको जानकारी दिए। नार्कले विकास गरेका धानको बिउले 35% बजार हिस्सा लिएको छ। त्यस्तै मकैको 73% र गहुँको 94% हिस्सा नार्कले विकास गरेका बिउले लिएको छ। त्यसपछि 30 देखि 40% विकासे जातहरूमा र अन्तमा रैथाने जातहरूको संरक्षण प्रवर्धन र विकास गर्नको लागि 10% त्यस्ता जातहरूमा हामीले क्षेत्रफलहरू ओगट्ने हाम्रो प्लान छ, योजना छ र त्यही अनुसार हामी बढ्नुपर्छ। भारतीय पत्रकार रविश कुमारले पत्रकारितालाई एकपक्षीय हुनबाट जोगाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित हिमाल मिडिया मेलामा उनले अहिले नै सतर्क नरहे नेपालको पत्रकारिता पनि भारतको जस्तै एकपक्षीय हुन सक्ने बताए। पहुँचवालाहरूले शक्ति, प्रविधिको दुरुपयोग र अनेक तत्त्वहरूबाट सङ्कट निम्तन सक्ने भएकाले नेपाली मिडिया समयमै सजग हुनुपर्ने उनको सुझाव छ। और इसको पहचाने की क्राइसिस क्या है, क्यों है, किस वजह से है, क्या वो पैटर्न आपके यहाँ भी दिख रहा है? और अगर अभी आपने मैनेज नहीं किया तो आगे आपका भी हाल बहुत बुरा होने वाला है, आप सोच नहीं सकते। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले मिडियामा बिचौलियाको लगानी जोखिमपूर्ण हुने बताए। कार्यक्रममा वक्ताहरूले नेपालमा पछिल्लो समय नेपाली सञ्चार क्षेत्रले भोग्नु परेको चुनौतीबारे छलफल गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबले 6औं संस्करणको एनभिए राष्ट्रिय भलिबल लिगको महिलातर्फको च्याम्पियन बन्दै ऐतिहासिक पहिलो उपाधि जितेको छ। घरेलु प्रतियोगितामा आर्मी च्याम्पियन बनेको यो पहिलो पटक हो। लिगको अन्तिम तथा निर्णायक खेलमा आर्मीले नेपाल पुलिस क्लबमाथि 3-0 सेटको जित हात पार्यो। पुलिसले पहिलो सेट मात्रै जिते पनि उपाधि हात पार्ने समीकरण थियो, तर त्रिपुरेश्वर स्थित राखेप कबड हलमा आर्मी हावी भयो। उसले पहिलो सेट 25-18 ले सहजै जित्यो। दोस्रो सेटमा पुलिसले खेलमा फर्कने सङ्केत गरे पनि सफल हुन सकेन। उक्त सेटमा 25-23 को रोमाञ्चक जित निकाल्दै आर्मीले पुलिसलाई थप दबावमा राख्यो। तेस्रो सेटमा आर्मी 25-20 को सहज जित निकाल्न सफल भयो। जितसँगै आर्मीले 4 खेलमा 9 अङ्क बनायो। समान अङ्क भए पनि पुलिस दोस्रो बन्यो। आर्मीको महिला भलिबल टिमले स्थापनापछि पहिलो उपाधि उचालेको हो। यसअघि 2 पटक प्रतियोगिताको फाइनल खेले पनि उसले उपाधि भने जित्न सकेको थिएन। उपाधिसँगै आर्मीले 6 लाख हात पार्दा पुलिसले 3 लाखमा चित्त बुझायो। प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरीको एपीएफ क्लब तेस्रो बन्दा एभरेस्ट क्लब चौथो बन्यो। डिफेन्डिङ च्याम्पियन न्यू डायमन्ड भने सबै खेल हार्दै 5औं स्थानमा सीमित रह्यो। न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिब्रो बनिन्। एभरेस्टकी अरुणा शाहीले उत्कृष्ट सेटर, आर्मीकी सुनिता खड्का ब्लकर, आर्मीकै शान्ति थारू उत्कृष्ट सर्भर घोषित भए। एपीएफकी निरुता ठगुन्ना बेस्ट स्पाइकर बन्दा न्यू डायमन्डकी प्रगतिनाथले उदयमान खेलाडीको उपाधि जितिन्। यस्तै आर्मीको पुरुष टिमले लिगको अन्तिम खेलमा साबिक उपविजेता हेल्प नेपाललाई 3-1 को सेटमा पराजित गर्दै उपाधि रक्षा गर्यो। राखेप कबड हलमा आर्मीले पहिलो सेट 25-13 र दोस्रो सेट 25-18 ले सहजै जितेको थियो, तर तेस्रो सेटमा हेल्प नेपालले उत्कृष्ट पुनरागमन गर्दै 28-26 को जित निकाल्यो। चौथो सेट झनै रोमाञ्चक बन्यो। एक समय आर्मीले 24-21 ले अग्रता बनाएको स्थिति उल्टाउँदै हेल्प नेपाल खेलमा 26-25 को अग्रता बनाउन सफल थियो, तर त्यसपछि आर्मीले लगातार 3 पोइन्ट हासिल गर्दै चौथो सेट 28-26 ले जित्यो। प्रतियोगितामा अपराजित आर्मीले 6 खेलमा 18 अङ्क जोड्यो। उपाधिसँगै आर्मीले 6 लाख पायो भने हेल्प नेपालले 3 लाख हात पार्यो। तेस्रो बनेको पुलिसले 1,75,000 जित्यो। पुलिसका भीमबहादुर गाहा मगर उत्कृष्ट लिब्रो, आर्मीका हरिहजुर थापा उत्कृष्ट सेटर, आर्मीकै दुर्गा बहादुर खड्का उत्कृष्ट ब्लकर, नेपाल पुलिसका रविन्द्र चन्द उत्कृष्ट स्पाइकर र आर्मीका राजेन्द्र विष्ट उत्कृष्ट सर्भर घोषित भए। एपीएफका धीरज बस्नेतले उदयमान खेलाडीको पुरस्कार हात पारे। नेपाली क्रिकेट टोलीले जिम्बाब्वे ए विरुद्धको दोस्रो एकदिवसीय खेलमा 9 विकेटको जित हात पारेको छ। यो जितपछि नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी गर्यो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे 31.5 ओभरमा सबै विकेट गुमाएर 87 रनमा समेट्यो। नेपाली बलरले उत्कृष्ट प्रदर्शन गरेपछि 7 ब्याटरले दोहोरो रन बनाउन सकेनन्। जिम्बाब्वेका लागि जोनाथन क्याम्पबेलले बनाएको 27 रन नै सर्वाधिक रह्यो। करणले 8 ओभर बलिङ गर्दा मात्रै 17 रन खर्चिएर 3 विकेट लिए। सोमपालले 7 ओभर बलिङ गर्दा 16 रन खर्चिएर 3 विकेट नै लिए। कप्तान सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट हात पारे। जवाफमा उत्रिएको नेपालले
1 विकेट गुमाएर 11.2 ओभरमा लक्ष्य पुरा गर्यो। सुनिल धमला र आसिफ शेखले 79 रनको उत्कृष्ट साझेदारी गरे। सुनिलले 38 बलमा 38 रन जोडे, आसिफ 35 रनमा अभिजित रहे। विनोद भण्डारीले 4 रन थपे। सिरिजको पहिलो खेलमा जिम्बाब्वेले 3 विकेटको जित हात पारेको थियो। तेस्रो खेल सोमबार हुनेछ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट र लोगो सार्वजनिक भएको छ। राष्ट्रिय खेलकुद परिषदले आज आगामी जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने प्रतियोगिताको मस्कट र लोगो सार्वजनिक गरेको हो। मस्कटमा लोपोन्मुख र संरक्षित कस्तुरी मृग राखिएको छ, जसले खेलाडीको गतिलाई दर्शाउँछ। लोगोमा गण्डकी प्रदेशको माछापुच्छ्रे हिमाल, शान्तिको प्रतीक परेवा, 7 प्रदेश र सहभागी टिमको सङ्ख्या झल्किने रङ प्रयोग गरिएको छ। लोगो र मस्कट दुवै भोलानाथ पौडेलले सृजना गरेका हुन्। उनले उत्कृष्ट लोगो र मस्कट बनाए बापत 75,000 रुपैयाँ प्राप्त गरे। योगराज काफ्लेले लेखेको एकताबद्ध देश खेलकुदको सन्देश 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नारा रहनेछ। प्रतियोगिताका लागि बजेट विनियोजन भइसकेको खेलकुद मन्त्री महेश्वर गहतराजले जानकारी दिए। प्रतियोगितामा 2 प्रदर्शनी सहित कुल 36 खेलमा 6000 बढी एथलिट सहभागी हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।